सो गाइस है यो चाहिँ मेरो साथीको बाइक है यो जुन हजुरले एपले देख्नु भएको छ यो बाइक चाहिँ सेलमा छ रहेछ है सो नमस्ते एभ्रीवन आई होप सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला है अब म पनि सन्चै छु आरामै छु सो आज चाहिँ खासै त्यस्तो केही प्लान छैन कहीँ घुम्नु जाने प्लान त होइन है तर अब अस्ति यता यो छाब्दी मन्दिरको झर्ना गइरहेकोबाट चाहिँ मेरो बाइक अलिकति फोहोर भएको थियो क्या अनि अहिले चाहिँ म यहीँ यता यो अप्रिया सोरुम जान लगाइरहेको त्यहाँ साथी त्यहीँ छ अरे अनि त्यसपछि बाइक साइक जाउँ है अनि त्यसपछि अरू के हुन्छ म हजुरलाई देखाउँछु नि आज दिनमा खासै त्यस्तो केही प्लान त छैन तर अब बाइक धुनको लागि अनि अब यसरी साथीलाई भेटघाट गरेर अब के प्लान बन्छ हेरौँ त्यसपछि अनि त्यसको लागि मात्रै निस्केको अब अलि दिनमा अब काठमाडौँ पनि फर्किन्छौँ होला अब सुस्तरी लकडाउन खोलेछ काम छ अलिअलि अब कामहरू गर्नुपर्ने छ पेन्डिङ कामहरू है हाम्रो साथी त्यहाँ भइसक्यो भाइ सर्सिङ भइसक्यो त्यसो भाइ सर्सिङ छैन आज सर्गन छुट्टिएर आउनु गाउँ परि छुट्टिएर गाडी बोकेर हिँड्दा आज त्यही भएर आज भयो डन भइहाल्यो अब कहाँ गएर बेउडिन्छ भन्ने एउटाको दिन त गएर कहिले टाउको उठाउनु कहिले केही उठाउनु गर्छ आज गाडी बोकेर गयो अरूकै टाउको उठाइदिनु भन्ने गाह्रो राउतेरको सेरी जावा जस्तै हो क्या तपाईँ घर बाइकमा सिधै गाडी हान्ने अनि टाउको उठेछ बल्ल हेलमेट लगाउँछ पहिला पहिला काठमाडौँ बसिन्छ नि त बाइक नै धुनु पनि थियो यस्तो बाइक धुनु ए भर्खरै यहाँ भेस्ता सुरुमा थिएँ अब एकछिनमा यहाँ बसेर बाइक घुम्छु अब यहाँ साथीसँग भेट भयो होइन अनि अब एकछिनमा के हुन्छ हजुरहरू देखाउँछ अनि अहिले चाहिँ अब बाइकहरू स्कुटरहरू रहेछ अलिअलि है अनि अब भेस्ता नि रहेछ स्कुटरहरू रहेछ अरूहरू सब बिकिसकेछ जस्तै हो अब जस अब राम्रोसँग यहाँ व्यापारी राम्रोसँग भइरहेको रहेछ लकडाउनको बेलामा पनि है भेस्ताको हजुरहरू पनि अब भेस्ताहरू अलि आउनु मन छ भने मेरो आफ्नै साथीको हो जस अब अलिअलि हजुरहरूलाई डिस्काउन्ट हुन्छ है अब आएर भेस्ता अफिरा जे भने लिनु सक्नुहुन्छ अब जस हाम्रो साथीको सो गाइस है यो चाहिँ मेरो साथीको बाइक है यो जुन हजुरहरूले एपले देख्नु भएको छ यो बाइक चाहिँ सेलमा छ रहेछ है अनि अब यो बाइक चाहिँ अब हजुरहरूको अब अहिले हेर्दाखेरि त अलिअलि यहाँ साइलेटहरू फुटेको छ तर अहिले अब लिङ मिलामा चाहिँ हजुरलाई सब साइलेटहरू बनाइदिन्छ कन्डिसन राम्रो छ अरे अनि कन्डिसन राम्रो छ पनि अनि अब अलमोस्ट त्यस्तै 28-29,000 किलोमिटर होइन त बागमतीको नम्बर प्लेट छ बाघ हेर्न सक्नुहुन्छ बागमती 75 लटको हो बाइक अनि जस यो बाइक चाहिँ सेलमा छ है अनि यो बाइक चाहिँ अब टायर नि जस नयाँ फेरेको टायर हो हेर्न सक्नुहुन्छ है टायरै नयाँ फेरेको टायर हो अनि जस अब हजुरहरूलाई चाहिँ अब यो बेसी मेरो चाहिँ फुल राम्रोसँग अब सिक्ना बनाएर दिन्छ है हजुरलाई अहिले अनि जस यो बाइक चाहिँ सेलमा छ अब लिने मान्छेहरू चाहिँ इन्ट्रेस्टेड अब जस कमेन्ट गर्न सक्नुहुन्छ है कमेन्ट आउनु अनि अब जस म हजुरहरूलाई भेटाइदिन्छु नि मेरो साथीसँग जस यो बाइक चाहिँ सेलमा छ बाहिर जानिरहे क्या त्यही भएर प्रब्लम चाहिँ केही छैन है जस बाहिर जानिरहे अब भन्न त मेरो साथीले 1-20-30 भनेछ होइन
अब हजुरहरूलाई अब जस मेरो थ्रुबाट अलिकति चिनेको भएर अब हजुर अलिकति जस्तो भन्दा अलिकति डिस्काउन्ट गर्न सक्छ अलिकति होइन कुरा मिलेर नै धेरै नै गरिन सक्छ जस्तो अब हाम्रो साथीले भनेको कुरा म पनि बाहिर जाने भएर ठिक छ ल जस्तो बाइक छ हजुरले डिस्काउन्टमा छ यो बाइक सेलमा छ यो चाहिँ अब पछि हजुरहरूको यो बाइक नै अब पछि सेलमा आउँदाखेरि म हजुरलाई भन्छु जस्तो बाइक चाहिँ सेलमा छ सो गाइज है यो बाइक चाहिँ हो है सेलमा त अब बाइक वासन लागेको छ हाम्रो सो गाइस है बाइक वास भइरहेको अवस्था है अहिले मेरो अब बाइक वास गरेर अनि अब एकछिनमा यहाँबाट निस्किनु पर्ला है सुस्तरी अहिले ग्रिन बाइकमा पनि ल्याएको छ मान्छेहरू आइरहेछ बाइक वास भयो चुक्ना भयो चुक्ना बाइक वास गरेपछि चाहिँ क्या बाइक वास गरेपछि क्या फ्रेस लाग्छ क्या बाइक बाइक वास गरेपछि क्या फ्रेस लाग्छ क्या अब हेर्नु है दौलीको अब दौलीको अहिले लकडाउन कस्तो छ हेर्नु न एकछिन अब एकछिन साथीकोमा आएको एकछिन साथीकोमा बसेर अहिले भेट्छु है हजुरहरूलाई म एकछिनमा साथीकोमा काम थियो कि सानो अनि त्यो काम सकेर चाहिँ म हजुरहरूलाई अहिले पछि एकछिनमा फेरि भेट्छु है सो गाइस है हामी चाहिँ अब अहिले एकछिन यता चाइना पुलतिर जान लागेको एकछिन यसो होइन अनि म हजुरहरूलाई यसो माहौल देखाउँछु अहिले के भइरहेछ अनि अहिले हेर्ने लकडाउन चाहिँ के भइरहेछ तपाईँको लकडाउन म पछाडि बसिरहेको छु मेरो साथीले मेरो बाइक चलाइरहेको छ त्यसको बाइक घरमा गइरहेको छ घरमा लगाइरहेको छ मैले चाहिँ बेलुकाको जस्तै पाँच छ बजी पछि छ सात बज्न लाग्यो होला है हामी त्यो चिसो छोटो मिठो राइडको लागि चिया खाएर निस्केको क्या चिया खाइदिउँ है गएर ड्याङ लगाएर यो अघि नै गयो अहिले हामी चाहिँ अहिले हाइवेमा छौँ पोखरा पोखरा जाने हाइवे हो गाइज है अब एकछिन रमाइलो भयो आजको दिन पनि है टाइम कसरी स्पेन्ड भयो थाहै भएन टाइम बितेको पनि थाहा पाएन क्या मैले त अनि अब हामी अलमोस्ट घर फर्किरहेको छौँ है
अनि अब यस्तो इन्ट्रेस्टिङ भिडियोमा भेटौँ ल। अनि हजुरलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु मलाई सबै है। सो बाई गाइस, सायनारा, हस्ता ला भिस्ता गाइस, बाय। कुकुर झम्पिन आइदिइरहेको महाबा हेर्न त्यत्तिकै अबमा यस्तो हुन्छ कि है। सो बाय गाइस।